नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। प्रधान न्यायाधीशसँगै थप 4 जना न्यायाधीश विरुद्ध महाभियोग अघि बढाउने एमालेको संकेत, सांसदहरूको हस्ताक्षर सुरु। सर्वोच्च अदालतको निर्णय नै अन्तिम निर्णय हुने कांग्रेसका वरिष्ठ नेता पौडेलको भनाई। एमालेले न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव ल्याउन नमिल्ने दावी। सर्वोच्चको आदेशसँगै महानिर्देशक क्षेत्री बबरमहल स्थित प्राधिकरणको कार्यालय पुगे, हाजिर नगरी फर्किए। नेप्से परिसूचकमा सामान्य अङ्कले सुधार, 13 उपसमूहमध्ये 5 उपसमूहको परिसूचकमा गिरावट। कुरानको अपमान गरेको भन्दै पाकिस्तानमा एक व्यक्तिलाई ढुङ्गाले हानेर मारियो, हत्या गरे लगत्तै शवलाई रुखमा झुन्ड्याइयो। सुरु गरौं एमाले संसदीय दलको बैठक सम्बन्धी समाचारबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोग स्थानीय तह निर्वाचन सार्नको लागि ल्याइएको एमालेको संसदीय दलको बैठकले निष्कर्ष निकालेको छ। नेकपा एमालेको संघीय संसदीय दलको बैठकमा अध्यक्ष ओलीले प्रधान न्यायाधीश जबरामाथि सत्तारूढ गठबन्धनले महाअभियोग लगाएर स्थानीय तहको निर्वाचन सार्न खोजेको बताउनु भएको हो। उहाँले प्रधान न्यायाधीशलाई बोकेर हिँड्ने आफ्नो पार्टीको मनसाय नभएको बताएको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्ध आएको महाभियोग चाहिँ खास गरी भन्ने हो भने यो निर्वाचनलाई जसरी पनि सार्न खोज्ने वा टार्न खोज्ने र त्यसै गरी एमसीसीलाई जसरी पनि सत्तारूढ गठबन्धनको तर्फबाट पारित गर्ने र लोकतन्त्रमाथि निरन्तर हमला गरिरहने यो एउटा महत्त्वपूर्ण चाहिँ उहाँहरूको यो प्रवृत्तिको रूपमा आएको छ। एमालेका सांसद कृष्ण भक्त पोखरेलले एमसीसी परियोजनाको सम्बन्धमा सत्तारूढ गठबन्धनको एउटै धारणा नआएसम्म एमाले पर्ख र हेरको रणनीतिमै रहेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशसँगै थप 4 जना न्यायाधीश विरुद्ध महाअभियोग अघि बढाउन सांसदहरूको हस्ताक्षर सुरु गरिएको पनि बताउनुभयो। नेकपा एमालेका नेता भीम रावलले अमेरिकी सहयोग परियोजना एमसीसी राष्ट्रिय स्वाधीनता विपरीत भएको दावी गर्नुभएको छ। एमाले संसदीय दलको बैठकमा एमसीसी सम्झौताबारे पार्टीमा गम्भीर छलफल हुनुपर्ने भन्दै रावलले अध्यक्ष ओली समक्ष लिखित रूपमा स्पष्ट धारणा माग गर्नुभएको हो। नेता रावलले अध्यक्ष ओलीलाई पेश गर्नुभएको पत्रमा एमसीसीको कार्ययोजनाका प्रावधानहरू नेपालको सार्वभौम स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान, हित तथा नेपालको संविधान र कानून विपरीत रहेको तथ्य स्पष्ट भइसकेको उल्लेख गरिएको छ। एमसीसीको विषयमा आम नेपाली जनताको गम्भीर चासो र सरकारको विषय बनेकोले राष्ट्रिय स्वाधीनता एवं हितको पक्षपोषण गर्दै एमालेको स्पष्ट धारणा आउनुपर्ने नेता रावलले बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सर्वोच्च अदालतका 4 न्यायाधीश विरुद्ध प्रमुख प्रतिपक्षी दल एमालेले महाअभियोग प्रस्ताव ल्याउन नमिल्ने टिप्पणी गर्नुभएको छ। सत्तारूढ प्रमुख घटक कांग्रेसका वरिष्ठ नेता पौडेलले एमालेले संसद विघटनको मुद्दामा आफूलाई हराए बापत सर्वोच्च अदालतको निर्णय विपरीत सो महाअभियोग प्रस्ताव ल्याउन नमिल्ने तर्क गर्नुभएको हो। उहाँले सर्वोच्च अदालतको निर्णय अन्तिम हुने र त्यसलाई चुनौती दिने गरी एमालेले कुनै पनि न्यायाधीश विरुद्ध संसदमा महाअभियोग प्रस्ताव ल्याउन नमिल्ने बताउनुभयो। वरिष्ठ नेता पौडेलले सो प्रस्ताव एमालेले ल्याए सभामुख अग्निप्रसाद सापकोटाले संसदबाट अस्वीकार गरिदिने दावी समेत गर्नुभयो। संसद विघटनको मुद्दामा आफू हार्ने अनि सर्वोच्चका न्यायाधीश विरुद्ध महाअभियोग लगाउने कुरा सरासर गलत हुने उहाँको भनाइ थियो। आफूलाई मुद्दा हराएको बापत महाभियोग ल्याउन पाइँदैन, त्यो चाहिँ नि सरासर अनुचित हो। किनभने मुद्दाको हकमा सर्वोच्चको फैसलाको हकमा सर्वोच्चको निर्णय नै अन्तिम हुन्छ, त्यसलाई चुनौती दिन हुँदैन, त्यो पाइँदैन।
कांग्रेस वरिष्ठ नेता पौडेलले जनताले न्याय दिन सत्तारूढ दलका सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव ल्याएको दावी गर्नुभयो। उहाँले यो प्रस्तावसँगै अब सर्वोच्च अदालतमा विद्यमान गतिरोध हट्ने र नेपाली जनताले न्याय पाउने विश्वास समेत व्यक्त गर्नुभयो। वरिष्ठ नेता पौडेलले संवैधानिक बाटोबाटै आफू हट्ने प्रधान न्यायाधीश जवराको आकांक्षालाई पनि सत्तारूढ दलहरूले संसदमा दर्ता गराएको महाअभियोग प्रस्तावले सघाउ पुर्याएको बताउनुभयो। म त छोड्दिनँ, म त बसेँ कि मलाई वैधानिक प्रक्रियाबाट संवैधानिक प्रक्रियाबाट हटाऊ होइन, म हटियो भनेदेखि त महाभियोग ल्याऊ अथवा के गर भन्ने खालको उहाँको सधैँको सन्देश त्यही पनि थियो। तर अब उहाँकै आकांक्षालाई पनि यो पुरा गर्नलाई यो प्रस्ताव गएको जस्तो लाग्छ। वरिष्ठ नेता पौडेलले आफूले प्रधान न्यायाधीश जवरालाई सम्मानजनक बहिर्गमनका लागि राजीनामा दिन पटक पटक सुझाएको पनि स्मरण गराउनुभयो। अब पालो बेलाको बोली। संसद पुनर्स्थापना सम्बन्धी फैसला झण्डै 5 महिनादेखि चलेको न्यायालयभित्रको आन्दोलन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको महाअभियोग प्रस्तावमा गएर टुङ्गिएको छ। व्यवस्थापिकाभित्रको अवरोध कायमै छ। प्रदेश र स्थानीय तहको भूमिकामाथि नागरिकले प्रश्न उठाइरहेका छन्। यो अवस्थामा के प्रणाली असफल भएकै हो त? हेरौं सर्वसाधारणको भनाई जस्ताको तस्तै। अहिलेको संघीय शासन प्रणाली नेपालमा लागू भइरहेको जुन छ त्यो चाहिँ खासै यसले आफ्नो लक्ष्य उद्देश्य हासिल गर्न सकिरहेको छैन। त्यसैमाथि पनि यो अहिलेको असफल शासन प्रणाली नै भन्न सकिन्छ, किनकि एक त नेपाल जस्तो सानो मुलुक, त्यसैमाथि खासै बजेटमा पनि अन्य मुलुकमा भर पर्नुपर्ने कारणले गर्दाखेरि आर्थिक रूपले पनि धान्न नसकिने, त्यसैले गर्दा चाहिँ संघीय शासन प्रणाली अहिले चाहिँ असफल नै मानिन्छ। अब अरू देशको स्टेटहरू हेर्ने भने नेपालभन्दा ठुलो छ, त्यो भएको कारण एउटा इकोनोमिक एफिसियन्सी खर्च कम गराउनको लागि चाहिँ यो सङ्घीयता आवश्यक छैन, यो अधिक खर्च मात्रै हो बढाएर लानु। असफलै भएको हो यो, किनभने यो एक आपसमा कहिले मिल्नु छैन। आफैमा किचलो देशलाई पहिला जे थियो त्यो देश आज त्यो देशमा छैन, जुन बेला थियो त्यो अहिले छैन कि। सरकारको राज्यको बागडोर सम्हाल्नेहरूले सङ्घीयता आम नागरिकहरूको भावनालाई कदर गरेर यदि लागू गरेको भए सफल हुन सक्थ्यो। जस्तो कि यसलाई चाहिँ जनमत सङ्ग्रहबाट सङ्घीयता नेपालको लागि आवश्यक हो कि होइन त्यो निर्क्युल गरेर यदि सङ्घीयता कार्यान्वयनमा ल्याएको भए, संविधानमा व्यवस्था गरिएको भए सम्भवतः सङ्घीयता आज जुन अवस्थामा छ, एउटा मृत्युशय्यामा छ, त्यो अवस्था आउने पक्कै पनि थिएन। देश चाहिँ टोटल्ली पुरै असफल छ, यो संविधान पनि छैन, यी नेताहरू पनि नरपशु नि भए यिनीहरू 3 करोड जनताहरू देखेर पनि नडराइकन त एमसिसी गरिरहेको छ। देश कतातिर छ, मान्छे कतातिर शिक्षा स्वास्थ्य खान नपाएको मान्छे उपचार गर्ने दायाँ बायाँ दुनियाँ जीवन कुनै के को पनि वास्तव एक अक्षर बोलेको छैन। एकदम दुःखदायी भएको छ। यिनीहरूलाई त अब यिनीहरूको परिणाम भनेको यो आउने चुनावबाट थाहा हुन्छ, यो चाहिँ निश्चित रूपले थाहा हुन्छ। यथार्थमा भन्ने हो भने सङ्घीय प्रणाली चाहिँ ठिक चाहिँ हो, तर अहिलेको यसको परिवेशले हेर्दाखेरि यहाँको नेपालको पोलिटिकल उसले गर्दाखेरि यसलाई अलिकति चाहिँ तपाईँको त्यति फलदायी देखिएको छैन। मान्छेहरू राम्रो मान्छे पर्यो भने हालत ठिक हुन्छ, कुरा बुझ्नुभयो। अब त्यो छान्ने भनेको जनताले हो क्या। जनताले मानिलिउँ यी भएका जुन छन् नि, यी भएका कर्मचारी, यी भएका नेता ठिक छैनन्। अब अर्को नयाँ यी पुस्ता ल्याउनु। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्री सर्वोच्च अदालतले जारी गरेको अल्पकालीन आदेश लिएर आफ्नो कार्यालय पुग्नु भएको छ। बबरमहल स्थित प्राधिकरणको प्रधान कार्यालयमा पुगेर पनि महानिर्देशक छेत्रीले कार्यालयमा हाजिर भने गर्न नपाइकन फर्कनु भएको छ। 1.5 महिनापछि सर्वोच्च अदालतले दिएको आदेश पत्र लिएर उहाँ प्राधिकरण महानिर्देशकको कार्यकक्षमा पुग्नु भएको थियो। तर महानिर्देशक छेत्रीले अदालतले आदेश दिए पनि प्राधिकरणका कानून अधिकृतले महान्यायाधिवक्ताको कार्यालयबाट थप व्याख्या हुनुपर्ने भन्दै हाजिर गर्न नदिएको बताउनुभयो। उहाँले प्राधिकरणको ऐनमा स्पष्ट महानिर्देशकको कार्यकाल 4 वर्ष हुने भएकाले आफूले 4 वर्ष महानिर्देशक हुन पाउनुपर्ने माग राखेर अदालत गएको बताउनुभयो। कार्यालयमा हाजिर गर्न नपाए पनि वकिलसँग छलफल गरेर कार्यालयमा हाजिर गर्न आउने बताउनुभयो। महानिर्देशकको पद 4 वर्षको लागि हुन्छ। हाम्रो ऐनमा भ्रष्ट व्यवस्था छ 4 वर्षलाई 4 वर्ष कायम गरी पाऊँ भनेर मैले चाहिँ सर्वोच्चमा मुद्दा हालेँ। सर्वोच्चले स्टे अर्डर दियो। स्टे अर्डर दिए तापनि मन्त्रालयले मलाई चाहिँ हाजिर गराएन। त मैले आज हाजिर नगरी म गएको छु। म गएर मेरो वकिलहरूसित म सल्लाह गर्छु। वकिलहरूले जे गर्नुहुन्छ त्यो गर्छु। महानिर्देशक छेत्रीले आगामी फागुन 9 गते अदालतमा दुवै पक्षलाई बोलाइएकाले अदालतले जे निर्णय गर्छ त्यो आफूलाई स्वीकार हुने बताउनुभयो। सर्वोच्च अदालतले प्राधिकरणको महानिर्देशकबाट राजकुमार छेत्रीलाई नहटाउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। सरकारले छेत्रीलाई हटाएर महानिर्देशकमा प्रदीप अधिकारीलाई नियुक्त गरिसकेको छ। शताब्दी पुरुष सत्यमोहन जोशी उपचारपछि घर फर्कनु भएको छ। गत मंगलबार उहाँको स्वास्थ्यमा समस्या देखिएपछि ललितपुरको किस्ट अस्पतालमा भर्ना गरिएको थियो। उहाँको श्वास प्रश्वासमा समस्या र पिसाबमा संक्रमण देखिएको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका थिए। उहाँ 6 दिन अघि उपचारको लागि अस्पताल भर्ना हुनुभएको थियो। हिमपातका कारण चिसो बढेसँगै डोटी जिल्लामा रुघाखोकी तथा ज्वरोका बिरामीको संख्या बढ्न थालेको छ। सरकारी निजी अस्पताल तथा पोलिक्लिनिकहरूमा बिरामीको चाप बढ्दै गएको छ। दैनिक सयौंको संख्यामा रुघाखोकी तथा ज्वरोका बिरामी उपचारका लागि आउने गरेको शैलेश्वरी अस्पतालले जनाएको छ। उपचार गर्न आउनेमा बालबालिका तथा वृद्ध बढी छन्। बिरामीको संख्या बढ्दै गएपछि तातो पानी, तुलसीको पात, बेसार र अदुवा हालेर उमालिएको पानी खान चिकित्सकले सल्लाह दिएका छन्। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 747 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8696 जनाको स्वास्थ्य परीक्षण गर्दा 747 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको हो। 6279 जनाको पीसीआर परीक्षण गर्दा 482 र 2417 जनाको एन्टिजेन परीक्षण गर्दा 265 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। सोही अवधिमा 2319 जनाले कोरोनालाई जितेका छन् भने 8 जनाले ज्यान गुमाएका छन्। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11900 पुगेको छ। देशभर 20739 जना सक्रिय संक्रमित रहेका छन्। अब आर्थिक समाचार। साताको पहिलो दिन आइतबार 101 अंकले गिरावट आएको नेप्से परिसूचक सोमबार सामान्य अंकले वृद्धि भएको छ। नेप्से परिसूचक 0.08 अंक बढेर 2700.98 बिन्दुमा पुगेको छ। तर नेप्से सूचक बढे पनि सेन्सिटिभ इन्डेक्स भने 0.36 अंक, फ्लट इन्डेक्स 0.10 अंक र सेन्सिटिभ फ्लट इन्डेक्स 0.18 अंक घटेको छ।
कारोबारमा आएका 227 कम्पनीको 75,49,000 किता शेयर 3,68,40,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। 13 उपसमूहमध्ये 7 उपसमूहको परिसूचक बढेका छन् भने 5 उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमा लगानी उपसमूहको परिसूचक भने स्थिर छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक 0.61% बढेको छ भने व्यापार उपसमूहको परिसूचक सबैभन्दा बढी 1.34% गिरावट आएको छ। कारोबारमा बुद्धभूमि नेपाल हाइड्रोपावर, सपोर्ट माइक्रोफाइनान्सर नेशनल हाइड्रोपावरको शेयर मूल्य गिरावट आएको छ, तर मैलिङ खोला जलविद्युत कम्पनीको शेयर मूल्य भने सबैभन्दा बढी 3.85% घटेको छ। कारोबार रकमका आधारमा 55 करोडको शेयर खरिद बिक्री गरेर नेशनल हाइड्रोपावर शीर्ष स्थानमा रहेको छ। सीईओ क्लब ग्लोबलका सदस्यहरूले कतार एयरवेज मार्फत यात्रा गर्दा 10% छुट पाउने भएका छन्। सीईओ क्लब ग्लोबल नेपाल च्याप्टर र कतार एयरवेज बीच सम्झौता पत्रमा हस्ताक्षर भएसँगै सीईओ क्लब ग्लोबलका सदस्यहरूले कतार एयरवेज मार्फत यात्रा गर्दा 10% छुट पाउने भएका हुन्। त्यस्तै कतार एयरवेजले पनि सीईओ क्लब ग्लोबलका सदस्य रहेका नेपालका उत्कृष्ट यात्रीहरूलाई सेवा दिन पाउने जनाइएको छ। सम्झौता पत्रमा सीईओ क्लब नेपाल च्याप्टरका तर्फबाट डाक्टर शम्भु पोखरेल र कतार एयरवेजका तर्फबाट शरीक बोगटीले हस्ताक्षर गर्नुभएको हो। यो कतार एयरवेजसँगको सम्झौता भनेको चाहिँ यो इन्भेस्टमेन्ट रिलेटेड होइन। यो चाहिँ कस्तो भने हाम्रो सीईओ क्लबका मेम्बरहरूलाई उहाँहरूको बेस फेयरमा 10% डिस्काउन्ट दिने हो है। अब त्यसमा चाहिँ 10 नभएर भोलि उहाँहरूले 15 पनि गर्नुहुन्छ कि त्यो चाहिँ अब उहाँहरूको हिसाबहरू हो। अहिले चाहिँ हाम्रो एकेडो भनेको 10% हो होइन, अप टु 10% भनिएको छ। अनि यो एयरलाइन्समा 10% भनेको चाहिँ फेरि यो राम्रै डिस्काउन्ट होला। सीईओ क्लब ग्लोबल अमेरिकाको न्युयोर्कमा मुख्य कार्यालय रहेको संस्था हो। यस संस्थाको 100 भन्दा बढी देशमा नेटवर्क रहेको जनाइएको छ। आफ्नो पेशा, रुचि र जीवनशैली अनुसारको मौलिक सामान उपलब्ध गराउने प्रतिबद्धता सहित भेषभूषा नामक भर्चुअल ब्रान्ड सञ्चालनमा आएको छ। कम्पनीले औपचारिक कार्यक्रम गरेर विभिन्न 34वटा ब्रान्डका सामान उपलब्ध गराउने घोषणा गरेको हो, जसमा 18वटा अन्तर्राष्ट्रिय कम्पनीका उत्पादन रहेका छन् भने बाँकी नेपाली ब्रान्डका उत्पादन रहेका छन्। भर्चुअल ब्रान्ड हब भेषभूषा.com ई-कमर्स साइट नेपालको पहिलो भर्चुअल ब्रान्ड साइट हो। कम्पनीले गुणस्तरीय सामान सहजै विद्युतीय व्यापारिक प्रणाली मार्फत उपलब्ध गराउने भेषभूषा कम्पनीकी प्रमुख कार्यकारी अधिकृत कृष्ण आचार्यले बताउनुभयो। वेशभूषा चाहिँ एउटा प्रोजेक्ट मात्र नभएर चाहिँ हामीले वेशभूषालाई चाहिँ एउटा ड्रिमको रूपमा चाहिँ लिएर आउँदैछौँ मार्केटमा। जुन हामीले मार्केटमा अहिले ई-कमर्स बिजनेस देख्छौँ होइन, र जुन ग्याप देखिरहेछौँ मार्केटमा, त्यो ग्यापलाई फुलफिल गर्नलाई हामी एज अ कस्टमर के ग्याप फिल गराएछौँ, त्यो ग्यापलाई मिटिगेट गर्नको लागि चाहिँ हामीले एउटा ड्रिम प्रोजेक्टको रूपमा चाहिँ वेशभूषालाई स्टार्ट गरेछौँ। ग्राहकहरूको सौन्दर्य, फेसन र जीवनशैलीसँग सम्बन्धित सामग्री उपलब्ध गराउने लक्ष्य सहित सञ्चालनमा आएको कम्पनीले कलाकार राजेश हमाललाई ब्रान्ड एम्बेसडरको रूपमा उपस्थित गराएको थियो। मलाई फ्यासनसँग मतलब छैन, मलाई ब्युटीसँग मतलब छैन, मलाई लाइफस्टाइलसँग मतलब छैन भन्नु पनि त्यो तपाईँको कहीँ न कहीँ व्यक्तित्व झल्केको हो, र व्यक्तित्व झल्केने बित्तिकै तपाईँको त्यो निजी लाइफस्टाइलमा आउँछ। प्रख्यात ब्रान्ड सहित नेपालको पहिलो डिजिटल प्लेटफर्म दाबी गरेको भेषभूषाले अनलाइन कमर्स साइट मार्फत खरिद, व्यापार, परामर्श र अन्तर्क्रियाको आवश्यकता समेत पूरा गर्ने प्रतिबद्धता जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा गत 24 घण्टामा 34,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। 34,113 जनामा कोरोना संक्रमण पुष्टि भएको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सोही अवधिमा 91,930 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै गत 24 घण्टामा 346 जनाको मृत्यु भएको छ। अहिले भारतमा 4,78,000 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणको तेस्रो लहर भारतमा पनि ओह्रालो लागेको भारतको स्वास्थ्य मन्त्रालयले
मन्त्रालयले जनाएको छ। भारतमा अहिले दैनिक संक्रमण दर 3.19% झरेको छ। पाकिस्तानमा कुरानको अपमान गरेको आरोपमा एक व्यक्तिलाई ढुङ्गाले हानेर हत्या गरिएको छ। पन्जाब प्रान्तको खानेवाल जिल्लाको एक गाउँमा एउटा समूहले ढुङ्गाले हानेर हत्या गरी शव रुखमा झुन्ड्याइएको हो। ती व्यक्तिले कुरानका पन्नाहरू च्यातेको आरोपमा उनलाई मारिएको हो। गाउँलेहरू भेला भएर ती व्यक्तिलाई ढुङ्गाले हानेर हत्या गर्ने निर्णय नै गरेको जनाइएको छ। हत्या लगतै शव रुखमा झुन्ड्याइएको थियो। ढुङ्गाले हानेर हत्या गर्ने निर्णय भएको थाहा पाएर गएको प्रहरीले आरोपितलाई नियन्त्रणमा लिए पनि भिडले पुलिसबाट खोसेर हत्या गरेको जनाइएको छ। पाकिस्तानमा यस प्रकारको घटना भने पहिलो होइन। अब खेलकुद समाचार। नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 50 विकेट पार गर्नुभएको छ। 4 देशीय श्रृङ्खला अन्तर्गत आयरल्यान्डसँगको खेलमा 1 विकेट लिएसँगै सन्दीपले 50 विकेट पूरा गर्नुभएको छ। लामिछानेले जर्ज डक्रेललाई 28 रनको स्कोरमा आउट गरेर 50 विकेट पूरा गर्नुभएको हो। सन् 2019 मा UAE-सँगको श्रृङ्खलाका क्रममा उहाँले 2 विकेट लिनुभएको थियो। त्यसयता 3 वर्षको अन्तरालमा उहाँले 50 विकेट पूरा गर्नुभएको छ। नेपाली खेलाडीको रूपमा विश्वभरका लगभग सबै फ्रेन्चाइज प्रतियोगिता खेल्नुभएका सन्दीपले T20 क्रिकेटमा 154 विकेट लिइसक्नु भएको छ भने एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 41 विकेट लिनुभएको छ। अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। प्रधान न्यायाधीशसँगै थप 4 जना न्यायाधीश विरुद्ध महाअभियोग अघि बढाउने एमालेको संकेत, सांसदहरूको हस्ताक्षर सुरु। सर्वोच्च अदालतको निर्णय नै अन्तिम निर्णय हुने कांग्रेसका वरिष्ठ नेता पौडेलको भनाई, एमालेले न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव ल्याउन नमिल्ने दावी। सर्वोच्चको आदेशसँगै महानिर्देशक क्षेत्री बबर महल स्थित प्राधिकरणको कार्यालय पुगे, हाजिर नगरी फर्किए। नेप्से परिसूचकमा सामान्य अङ्कले सुधार, 13 उपसमूहमध्ये 5 उपसमूहको परिसूचकमा गिरावट।
कुरानको अपमान गरेको भन्दै पाकिस्तानमा एक व्यक्तिलाई ढुङ्गाले हानेर मारियो। हत्या लगतै शवलाई रुखमा झुन्डाइयो। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।